नमस्कार, राति दर्पण टेलिभिजन को दर्पण खबर में म मन्जुरोका मगर को तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देश का विभिन्न डिजिटल केबल यूट्यूब चैनल फेसबुक पेज र आईपीटीवी बाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर शुरू गरौ प्रमुख खबर का शीर्षकहरुबाट। लमहिमा एक कार्यक्रम को आयोजना गरी निर्वाचन अधिकृत को कार्यालय स्थापना गरी कार्यालय को उद्घाटन। सिस्ने खोला में पुल निर्माण को काम अंतिम चरण में। तुलसीपुर में माहुरी पालक किसानहरुको लागि तीन दिने व्यावसायिक माहुरी पालन तालिम शुरू। भोलिदेखि शुरू होने एसई को तैयारी पूरा। मनाङबाट सबैभन्दा कम 43 विद्यार्थी सहभागी हुँदै। र नेपालमा पछिल्लो 24 घंटा में थप 15 जनामा कोरोना भाइरस को संक्रमण पुष्टि। छिमेकी मुलुक भारत में कोरोना भाइरस संक्रमण बढिरहेको भन्दै नेपालमा पनि सतर्कता अपनाउन स्वास्थ्य मंत्रालय को अनुरोध। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। बिहीबार 32 जना कोरोना संक्रमणमुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 298 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2083 पीसीआर तथा 1,464 एन्टिजेन परीक्षण भएको छ। भोलि शुक्रबारदेखि सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को सबै तयारी पूरा भएको छ। भोलि बिहान 8 बजेदेखि देशभर एकैसाथ यो वर्षको एसई परीक्षा सुरु हुन लागेको हो। कोरोना महामारीका कारण शैक्षिक सत्र 2076-77 विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा बोर्डले एसई को नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष भने सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै एसई सञ्चालन गर्ने गरी तयारी पूरा भयो। राष्ट्रिय परीक्षा बोर्ड का अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। परीक्षा का लागि केन्द्रहरूमा आवश्यक पर्ने प्रश्नपत्र उत्तर पुस्तिका लगायतका आवश्यक सामग्री जिल्ला जिल्लामा पठाइसकिएको उहाँले जानकारी दिनुभएको छ। एसई का लागि देशभर 2,007 परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षामा यस वर्ष 11,615 विद्यालयबाट नियमित तर्फ छात्र 157,914 जना र छात्रा 2,57,053 जना गरी 5,14,967 परीक्षार्थी सहभागी हुने भएका छन्। दुई वर्षदेखि रोकिएको ग्रेड वृद्धितर्फ 11,454 विद्यार्थी र प्राविधिक धारतर्फका 299 विद्यालयका 14,564 विद्यार्थी पनि एसईमा सहभागी हुँदैछन्। परीक्षामा सबैभन्दा कम मनाङबाट 43 जना विद्यार्थी सहभागी हुँदैछन्। एसईमा नेपालीले जापानमा सञ्चालन गरेको एक विद्यालयका 20 जना विद्यार्थी पनि सहभागी हुने भएका छन्। निर्वाचन आयोगले निर्वाचन चिन्ह अंकित प्रचार प्रसारका सामग्रीको उत्पादन र बिक्री वितरण नगर्न पुनः सचेत गराएको छ। आसन्न स्थानीय तह चुनावका लागि गत चैत्र 25 गतेदेखि निर्वाचन आचार संहिता कार्यान्वयन भइसकेको स्मरण गराउँदै आयोगले आचार संहिता उल्लङ्घन नगर्न सचेत गराएको हो। आयोगको अनुरोधलाई व्यवस्था गरी कसैले आचार संहिता उल्लङ्घन गरे आयोगले 1,00,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने चेतावनी समेत दिएको छ। विभिन्न राजनैतिक दल वा उम्मेदवारले निर्वाचन चिन्ह अंकित ज्याकेट टी शर्ट टोपी क्याप मास्क लकेट स्टिकर झोला ब्याज जस्ता सांकेतिक सामग्रीको उत्पादन तथा बिक्री वितरण भइरहेको सूचना प्राप्त भएको आयोगले जनाएको छ। यसरी आचार संहिता उल्लङ्घन कार्य तत्काल बन्द गर्न नेपाल उद्योग वाणिज्य महासंघ नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सलाई आफू मार्फतका उद्योग तथा फर्मलाई परिपत्र गरी सहयोग गर्न आयोगले आग्रह गरेको छ। निर्वाचन आचार संहिता 2078 को दफा 4 घमा राजनैतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अंकित ज्याकेट कमिज भेस्ट टी शर्ट टोपी वा क्याम्प गम्छा मास्क लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर लोगो झोला ब्याज ट्याटु जस्ता सांकेतिक सामग्री उत्पादन गर्न प्रयोग गर्न बिक्री वितरण वा प्रदर्शन गर्न गराउन नहुने व्यवस्था रहेको छ।
सर्रा कुहिरे पानी बाइपास सड़क खण्ड अन्तर्गत घुराहिप महानगरपालिका सत्रमा पर्ने सिस्ने खोलामा पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सर्रा कुहिरेपानी बाइपास सड़क अन्तर्गत कुहिरेपानी प्रवेशद्वारमा जग्गा विवादका कारण सड़क निर्माणको काम यसअघि बढ्न नसकेको समयमा सिस्ने खोलामा पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। फोरलेन सड़क खण्डमा पर्ने उक्त खोलामा फोरलेनको डिजाइन अनुसार दुईवटा पुल सँगसँगै निर्माणको काम भइरहेको छ। एलिट कन्स्ट्रक्सन कम्पनीले निर्माण गरिरहेको पुलको लागत करिब 19,60,14,799.03 रहेको प्रदेश पूर्वाधार विकास कार्यालय घोराहीले जनाएको छ। 2020 मे 28 गते सम्झौता भएको पुल निर्माणको काम 2022 नोभेम्बरसम्म सक्नुपर्ने कार्यालयले जनाएको छ। पुलसँगै उक्त सड़क निर्माण भएमा घोराही बजारमा हुने सवारी चाप कम हुने अनुमान गरिएको छ। तुलसीपुरमा 3 दिने व्यावसायिक माहुरी पालन तालिम सुरु भएको छ। बिना माहुरी फर्मको आयोजना तथा तुलसीपुर महानगरपालिकाको सहयोगमा बुधबारदेखि तालिम सुरु भएको हो। बिना माहुरी फर्मका आशिष अधिकारीको अध्यक्षता तथा तुलसीपुर महानगरपालिकाका उपप्रमुख माया आचार्यको प्रमुख आतिथ्यता तथा तुलसीपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेलको विशिष्ट आतिथ्यतामा तालिमको उद्घाटन गरिएको थियो। माहुरी पालक नयाँ किसानहरूलाई माहुरी पाल्न सहज होस् भन्ने उद्देश्यका साथ तालिमको आयोजना गरिएको हो। तालिममा 15 जना माहुरी पालक किसानहरूको सहभागिता रहेको छ। तालिमको प्रशिक्षकमा राष्ट्रिय कीट विज्ञान महाशाखाका डाक्टर नरेश बाँकी रहेका छन्। कार्यक्रममा प्रमुख अतिथि माया आचार्यले माहुरी पालनका लागि विज्ञता नभएकाले कार्यक्रम ढिलो आयोजना गरेको बताउनुभयो। दाङमा मह उत्पादन प्रशस्त भए पनि कता कता मह गुणस्तर नभएको गुनासो आएको बताउँदै तुलसीपुरमा शुद्ध मह उत्पादन गरेर देश विदेशमा पुर्याउन आवश्यक रहेको उहाँले बताउनुभयो। त्यसै गरी प्रशिक्षक नरेश डाँगीले माहुरी पालन मह उत्पादन गर्ने मात्र नभई महको गुणस्तर महको विशेषताको बारेमा समेत जानकारी हुनुपर्ने बताउनुभयो। कृषि महाशाखाका प्रमुख धनराज गौतम लगायतले बोल्नुभएको थियो। उक्त अवसरमा किसानहरूले जमेको महलाई मह होइन भन्ने जस्तो नकारात्मक कुराहरू आएको गुनासो गरेका थिए। लमहीमा एक कार्यक्रमको आयोजना गरी निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी कार्यालयको उद्घाटन गरिएको छ। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले उद्घाटन गर्नुभएको हो। यो कार्यालय लमही नगरपालिकाको परिसरभित्र रहेको छ। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले निर्वाचन कार्यालयले स्वच्छ निष्पक्ष रूपमा स्थानीय तहको निर्वाचनलाई सम्पन्न गराउने कुरामा विश्वास व्यक्त गरेको बताउनुभयो। जहाँसम्म निर्वाचन अधिकृतको कार्यालय छ, निर्वाचन अधिकृतको टोली छ, उहाँहरूले स्वच्छ निष्पक्ष भयरहित निर्वाचन गराउने जुन उद्देश्यका साथ आउनु भएको छ, उहाँहरूलाई त्यो उद्देश्य पुरा गर्नका निम्ति हामीले गर्नपर्ने सहयोग कहाँबाट के हो कुरा हुनसक्छ, त्यो हामी अन्तर मनका साथ सहयोग गर्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र निर्वाचन अधिकृतको टोलीसँग मेरो अनुरोध छ, तपाईँहरू निर्वाचनको समयमा जुन जिम्मेवारी बोकेर यहाँ आउनुभएको छ त्यो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्ने, हामी सबैलाई यो निर्वाचन वास्तवमा जनताको परिणाम, जनताले दिएको परिणामलाई सहज ढङ्गले स्वीकार्ने वातावरण हामी राजनीतिक दलहरूले गर्नेछौँ भने निर्वाचन अधिकृतको टिमले निर्वाचनलाई सबैलाई सन्तुष्ट बनाउने गरी तपाईँको भूमिका निर्वाह हुनेछ। निर्वाचन कार्यालयको कार्यलाई मर्यादित बनाउने गरी भूमिका खेलदिन यहाँका पार्टी, सामाजिक संघ संस्थाका प्रतिनिधि, पत्रकार सबैलाई सहयोग गरिदिन समेत नगर प्रमुख केसीले आग्रह गर्नुभएको छ। त्यस्तै निर्वाचन कार्यालय लमहीका निर्वाचन अधिकृत मानबहादुर विष्टले आसन्न स्थानीय तहको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउने कुरा आफू प्रतिबद्ध भएको बताउनुभयो। यो हामी सबैको पहल, प्रयत्न र प्रयासबाट यो आचार संहिता पालन गर्दै यो निर्वाचनको राष्ट्रिय यो आकाङ्क्षालाई हामी सबैको तर्फबाट समन्वय र सहयोगको भूमिका निभाएर हामी एक आपसमा समन्वय काम गरेर हामी अगाडि बढ्नेछौँ। कार्यालय उद्घाटन कार्यक्रममा विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधि, विभिन्न संचार गृहमा आबद्ध पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यक्रममा पत्रकार दशरथ घिमिरे, नागरिक समाज दाङका सह संयोजक निमबहादुर थापा,
इलाका प्रशासन कार्यालय लमहीका प्रमुख चन्द्र बहादुर केसी, लमही नगरपालिकाका उपप्रमुख देवका बेलबासे लगायतले बोल्नु भएको थियो। निर्वाचन अधिकृत मान बहादुर विष्टको अध्यक्षता तथा लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको सञ्चालन सहायक निर्वाचन अधिकृत गोकर्ण ओलीले गर्नुभएको थियो। यसैबीच बिहिबार दाङको राप्ती गाउँपालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरी आज एक कार्यक्रमका बीच राप्ती गाउँपालिकाको पुरानो कार्यालय भवनमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। देशभरका सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय र जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालयको स्थापना गर्ने कार्यक्रम अन्तर्गत आज राप्ती गाउँपालिका निर्वाचन अधिकृतको कार्यालयको निर्वाचन अधिकृत हेमराज अर्यालद्वारा उद्घाटन गरिएको हो। प्रत्येक स्थानीय तहमा निर्वाचन अधिकृत रहनेछन् भने जिल्लामा मुख्य निर्वाचन रहने भएका छन्। यस्तै गढवा र राजपुरमा पनि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी उद्घाटन गरिएको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले अहिलेसम्म 1,19,00,000 थान मतपत्र छापिसकेको जानकारी दिएको छ। बिहिबारसम्म 53 जिल्लाका लागि 1,19,00,000 मतपत्र छापिसकेको आयोगले जनाएको हो। आयोगले जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गरिरहेको छ। सुरुमा दुर्गम जिल्लाका लागि मतपत्र छापेर ढुवानी गरिने र त्यसपछि सुगम जिल्लाका लागि मतपत्र छपाई हुने आयोगले जनाएको छ। बीच मतपत्र ढुवानी गर्दा नेपाली सेनाले सुरक्षा दिने भएको छ। चुनावका अरू सामग्री गृह मन्त्रालयसँग समन्वय गरेर नेपाल प्रहरीको सुरक्षामा जिल्ला जिल्लामा पठाउने काम भइरहेको, तर मतपत्र भने सेनाको सुरक्षामा ढुवानी हुने आयोगका प्रवक्ता शालिकराम शर्मा पौडेलले जानकारी दिनुभयो। मतपत्र र अन्य चुनावी सामग्री कहाँ गयो भनेर जीपीएसबाट अनुगमन गर्ने काम भइरहेको उहाँले बताउनु भएको छ। दुर्गम जिल्लामा हेलिकप्टरबाटै मतपत्रको ढुवानी हुनेछ। पालिका चुनावका 1,77,33,000 जना मतदाता भए पनि आयोगले जगेडा सहित 1,94,00,000 थान मतपत्र छाप्ने भएको छ। दाङमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी जिल्ला अदालत खुराहीमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। उपमहानगरपालिकाका नरुलाल चौधरीले निर्वाचनलाई निष्पक्ष भयरहित बनाउन सबै लाग्नुपर्ने बताउनु भएको छ। 2074 सालको निर्वाचन जस्तो यसपटकको निर्वाचनलाई बहिष्कार नै गरेर डर त्रास सिर्जना गर्ने खालको पार्टी नभएको उहाँको भनाइ रहेको छ। जसले निर्वाचन भयरहित र लोकतान्त्रिक रूपमा हुने विश्वास व्यक्त गर्नुभयो। निर्वाचन शान्त रूपमा बनाउन राजनैतिक दलहरूको मुख्य भूमिका हुने कार्यक्रमका विशिष्ट अतिथि समेत रहनुभएका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले बताउनु भएको छ। 2074 सालको निर्वाचनमा खुल्ला ठाउँमा समेत मतगणना भएको स्मरण गर्दै उहाँले यसपटक पनि सोही वातावरण गराउने सबैको साथ आवश्यक हुने उल्लेख गर्नुभएको छ। त्यस्तै मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले निर्वाचन निष्पक्ष भयरहित पारदर्शी तथा विश्वसनीय बनाउन आफू सधैँ तत्पर रहेको भन्दै जसका लागि सबैले साथ दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले राजनैतिक दलहरूलाई आचार संहिता लागू गर्न पनि आग्रह गर्नुभएको छ। प्युठानको झिमरुक गाउँपालिकामा सत्तारूढ गठबन्धन भत्किएको छ। राष्ट्रिय जनमोर्चाले यसअघि आफूले जितेको यो गाउँपालिकामा छाड्न नमानेपछि सत्तारूढ गठबन्धनमा आबद्ध दलले एक्ला एक्लै चुनाव लड्ने निर्णय गरेका छन्। सत्तारूढ गठबन्धनमा आबद्ध दलको बैठकले गरेको निर्णयमा भनिएको छ, तालमेलको विषयवस्तुमा छलफल गर्दा कुनै निष्कर्षमा पुग्न नसकेको हुँदा हामी गठबन्धन बीचका दलहरू मित्रवत व्यवहार गरी निर्वाचनमा जाने निर्णय गरियो। गत चुनावमा यो पालिकाको अध्यक्ष र उपाध्यक्षमा जनमोर्चा निर्वाचित हुँदा माओवादी दोस्रो, एमाले तेस्रो र काङ्ग्रेस चौथो भएका थिए। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको गाउँ झिमरुकको नेतृत्व जनमोर्चालाई दिन काङ्ग्रेस र माओवादी सहमत हुन सकेनन्। काङ्ग्रेस र माओवादी एमालेसँग मिल्ने तर जनमोर्चालाई अध्यक्ष नदिने रणनीतिमा पुगेपछि सहमति हुन नसकेको हो।
नेपाल पत्रकार महासंघले आफ्ना कुनै पनि पदाधिकारी र सदस्य पालिका चुनावमा उम्मेदवारी दिएमा महासंघको पदबाट स्वतः मुक्त हुने निर्णय गरेको छ। महासंघको केन्द्रीय कार्यालय संचार ग्राममा आज बिहिबार बसेको बैठकले सदस्यता प्राप्त गरेका कोही पनि सदस्यले पालिका चुनावमा उम्मेदवार बन्न चाहेमा महासंघको गरिमा साख र साझा चरित्रको ख्याल गर्दै सदस्यता परित्याग गरेर मात्रै उम्मेदवार बन्न आग्रह गरेको छ। यदि महासंघको सदस्यता परित्याग नगरी उम्मेदवारी दिने व्यक्ति महासंघमा कायम रहेको पदबाट स्वतः मुक्त हुने निर्णय गरिएको छ। यस्तै महासंघले पालिका चुनावमा महासंघका सबै सदस्यलाई आचार संहिताको पालना गरेर तटस्थ भूमिका निर्वाह गर्न पनि आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमण बढिरहेको भन्दै नेपालमा पनि सतर्कता अपनाउन अनुरोध गरेको छ। मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्तिमा संख्यात्मक रूपमा संक्रमण केही कम भएको जस्तो देखिए पनि महामारीको जोखिम कायम नै रहेको जनाएको छ। वर्तमान अवस्थामा संक्रमणको जोखिम कायमै रहेकाले संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी भूमिका बढाउन र संवेदनशील भई जनस्वास्थ्यको मापदण्ड पालना गर्न र गराउन हुन सम्बन्धित निकायलाई अनुरोध गरिन्छ विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले कोरोना विरुद्धको खोप लगाउन बाँकी सबैले ढिला नगरी नजिकैको खोप केन्द्रमा गई खोप लगाउन र पूर्ण मात्रा खोप लगाएकाले खोप लगाएको 3 महिना पूरा भए पश्चात बुस्टर मात्रा लगाउन पनि अनुरोध गरेको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। लमहीमा एक कार्यक्रमको आयोजना गरी निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी कार्यालयको उद्घाटन। सिस्ने खोलामा पुल निर्माणको काम अन्तिम चरणमा। तुलसीपुरमा माहुरी पालक किसानहरूको लागि 3 दिने व्यावसायिक माहुरी पालन तालिम सुरु। भोलिदेखि सुरु हुने एसईको तयारी पूरा। मनाङबाट सबैभन्दा कम 43 विद्यार्थी सहभागी हुँदै। र नेपालमा पछिल्लो 24 घण्टामा 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमण बढिरहेको भन्दै नेपालमा पनि सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको अनुरोध। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।